सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि। नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। ओप्पोले नेपालमा अर्को बजेट फोन लन्च गरेको छ, आफ्नो ए सिरिजको A83। आज हामी यसैको बारेमा कुरा गर्नेछौँ। यसमा कुन डिस्प्ले प्रयोग गरिएको छ, कति जिबी र्याम, कति जिबी रोम, कति मेगापिक्सलको क्यामेरा र कति एमएचको ब्याट्री आदि आदि आदि। आउनुहोस् सुरु गरौँ। डिस्प्ले 143 ग्रामको फोनमा 18:9 एस्पेक्ट रेटियोको 5.7 इन्चको फुल एचडी डिस्प्ले स्क्रिन रहेको छ, जसको रिजोल्युसन 1440x720 पिक्सल रहेको छ। क्यामेरा ओप्पो विशेष गरी आफूलाई क्यामेरा फोन भनेर पनि डिस्क्राइब गर्दछ। ओप्पो A83 मा फ्रन्ट क्यामेरा 8 MP को रहेको छ भने 13 MP को रियर क्यामेरा रहेको छ र दुवै क्यामेराको एपरेचर f2.2 रहेको छ। प्रोसेसर ओप्पोले अहिलेसम्म आफ्नो फोनमा कम पावरफुल प्रोसेसर प्रयोग गर्दै आएको छ र यसमा पनि मिडियाटेकको 6763T ओक्टा कोर प्रोसेसर रहेको छ। र्याम फोनमा 3GB को र्याम रहेको छ भने 32GB इन्टरनल मेमोरी रहेको छ र यसमा 256GB सम्म मेमोरी कार्ड प्रयोग गर्न सकिन्छ। ब्याट्री 13180 mAh को नन रिमुभेबल ब्याट्री रहेको छ र अपरेटिङ सिस्टमको कुरा गर्दा फोनमा एन्ड्रोइडको 7.1 नुगाट अपरेटिङ सिस्टम रहेको छ र अरू फिचर्सहरूमा AI ब्युटी रेकग्निसन टेक्नोलोजी, फेस अनलक, फास्ट चार्ज सपोर्ट आदि रहेका छन् भने फोनमा फिङ्गरप्रिन्ट सेन्सर हटाइएको छ र यसको नेपाली प्राइस 24,990 रहेको छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। तपाईहरुको कुनै सल्लाह सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो मन परेमा लाइक, शेयर र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला, किनभने हामी टेकसँग सम्बन्धित विषयहरूमा यस्तै भिडियो ल्याइरहन्छौँ। धन्यवाद।